प्रधानमन्त्री पदमा बसेका जुन प्रचण्ड छ नि यी मान्छे मान्छे होइनन् के यिनीले म सिधा कुरो भन्न पर्दाखेरि प्रधानमन्त्रीले रवि लामिछानेलाई अहिले यति बेला चाहिँ युज गरिरहेका छन् प्रयोग गरिरहेका छन् पक्नु न भइसकेपछि जब रवि लामिछानेलाई लगेर गृहमन्त्री बनाइदिनु भयो अब त यी दोषीहरूका आँखामा दोषी को भयो भन्दा गृहमन्त्री बन्छन् रवि लामिछानेलाई खतरा बढ्दैछ बालकृष्ण खाँड माओवादी होइन भने कसरी भन्नुहुन्छ उनीहरू त नङ्ग्र नङ्ग्र मासु जस्तो मान्छे हुन् सहकारले गरेर जाने सरकारमा बस्नेको मान्छेसँगै थिएन उनीहरू दिनभरि एक थरी बोलेर मिडियामा बोल्छन् भने रातभरि एक ठाउँ बसेर जाँडाएर अर्को सरसल्लाह हुन्छ मन्त्रीहरूसँग अहिले त प्रचण्डजीले आफ्नै नेताहरूलाई जेलभित्र छिराउँदै हुनुहुन्छ मैले भनिसकेँ देखावटी हो के यो रवि लामिछाने देखावटी हुन्छ रवि लामिछाने फसाउने एउटा प्रक्रिया हो यो कसरी फसाउनुहुन्छ रवि लामिछाने कसरी फस्नुहुन्छ कसरी मैले भनिसकेँ त अघि नै गृहमन्त्री नारायण काजी हुँदाखेरि किन समात्न सकेनन् प्रचण्डले किन आदेश दिएनन् यसको उत्तर दिनुहोस् त मलाई गगन थापा र रवि लामिछाने चाहिँ नङ्ग्रा मासुको सम्बन्ध छ म सिधै भनिदिन्छु यति बेला कुनै समयमा त एउटै टेलिभिजनमा काम गरेका रहेछन् गगन थापाले रवि लामिछानेले चुनावमै छ त गगन थापाको क्षेत्रबाट रवि लामिछानेले आफ्नो मतदातालाई फिर्ता लिनुभएको थियो नचाहिँदो पार्टीसँग सहकार्य गर्न भ्रष्टाचारी होइन हत्यारासँग सहकार्य गर्नु चाहिँ रवि लामिछानेलाई खुब रहर लाग्छ क्या ए त्यसो भए तपाईँले भन्नु खोजेको गगन थापा हत्यारा भ्रष्टाचारी देशद्रोही भ्रष्टाचारी त गगन थापा नै हो नि त प्रचण्डसँग हातेमालो गर्नु प्रचण्ड हत्यारा होइन यस्तो यस्तो मान्छेसँग सहकार्य गर्दा रवि लामिछानेलाई खुब रहर लाग्छ नि त गृहमन्त्री बनाएर उहाँलाई लानु भनेकै उहाँलाई चाहिँ प्रचण्डले युज गर्नु हो के जुन काम प्रचण्डले र नारायण काजीले गर्न सकेका थिएनन् किनभने उहाँहरू जुन दोषीहरू त प्रचण्ड र नारायण काजीको चाहिँ हत्केलाभित्रको मान्छे थिए नि त तपाईँले भन्न खोजेको त्यसो भए प्रचण्ड नारायण काजी पनि जानुपर्छ मजाले किन 17,000 मारेर आएको मान्छे खोले प्रधानमन्त्री हुन पाइन्छ रवि लामिछानेले कारवाही त सबैभन्दा पहिला त प्रचण्डलाई चाहिँ हातगडी लगाएर जेल हाल्नुपर्छ किन गरी त्यस्ता आरोप लगाएका मान्छेलाई गृहमन्त्री दिनु भनेको नेपाल सरकारको नेपाल कानुन सबैभन्दा कमजोरी हो त्यस्ता आरोप लगाएको मान्छेलाई त्यो पद दिने चाहिँ सायद कानुनमै छैन होला नमस्ते सन्चै हुनुहुन्छ एकदम ठिक छ के भन्न चाहनुहुन्छ जुन अहिले रवि लामिछानेको जुन एक्सन छ तपाईँलाई कस्तो लागिरहेको छ होइन अहिले यति बेलाको एक्सन चाहिँ जब विश्वले नै उहाँको चाहिँ चर्चा गर्न लागेको छ तर यो चाहिँ कतै झुट हो कि भन्ने शङ्का लागिरहेको छ किनभने प्रधानमन्त्री पदमा बसेका जुन प्रचण्ड छ नि यी मान्छे मान्छे होइनन् क्या यिनीले म सिधा कुरो भन्न पर्दाखेरि प्रधानमन्त्रीले रवि लामिछानेलाई अहिले यति बेला चाहिँ युज गरिरहेका छन् प्रयोग गरिरहेका छन् पक्नु न पक्नु गृहमन्त्री बनाएर सहयोग गरेका होइनन् गृहमन्त्री नारायण काजी नै थियो योभन्दा पहिला नारायण काजीलाई पनि थाहा थियो सुन तस्करी को को हुन् सुन केसमा को को छन् भन्ने थाहा थियो जब प्रचण्डले नै प्रचण्ड र नारायण काजीले उनीहरूलाई चाहिँ सजाय दिए समातेर जेल हाल्यो भने के हुन्थ्यो भने पार्टी विरुद्ध जान्थ्यो हो र उहाँहरू आफूले समात्न नमिलिसकेपछि जब रवि लामिछानेलाई लगेर गृहमन्त्री बनाइदिनु भयो अब त यी दोषीहरूका आँखामा दोषी को भयो भन्दा गृहमन्त्री बन्छन् रवि लामिछानेलाई खतरा बढ्दैछ बढ्दैछ पार्टी सरकारमा हुँदै गर्दा गृहमन्त्री नारायण काजी हुँदा किन सम्हाल्न सकेनन् त यो केस कयौँ फाइल खोल्नु खोलेर मात्रै भएन पुरा गर्नु पऱ्यो क्या बोलेर मात्रै होइन बोले काम त सत्य भनेर चाहिँ जनताको अगाडि पुरा गरेर लान सक्नु पऱ्यो नि त नारायण काजीले फाइल खोले मात्रै त कारवाही गर्न किन सकेनन् भन्दाखेरि सबै माओवादी पार्टीका थिए होइन आफ्नो पार्टीका मान्छेलाई त कारवाही गर्न नसक्नु कारवाही गरौँ को थिएन बालकृष्ण खाँड माओवादी होइन भने कसरी भन्नुहुन्छ उनीहरू त नङ्ग्र नङ्ग्र मासु जस्तो मान्छे हुन् सहकारले गरेर जाने सरकारमा बस्नेको मान्छेसँगै थिएन त्यो त तिर्नु भयो त ढलडी फिर्ता उहाँको गोजीमा नै आउन सक्दैन तपाईँहरू थाहा छ सरकार नेपाल सरकार कस्तो छ भनेर त कुटे जस्तो गर म रोए जस्तो गर्छु भने नेपाल सरकार हो नि त र उनीहरू दिनभरि एक थरी बोलेर मिडियामा बोल्छन् भने रातभरि एक ठाउँ बसेर जाँडाएर अर्को सरसल्लाह हुन्छ मन्त्रीहरूसँग अहिले त प्रचण्डजीले आफ्नै नेताहरूलाई जेलभित्र छिराउँदै हुनुहुन्छ मैले भनिसकेँ देखावटी हो के यो रवि लामिछाने देखावटी हुन्छ रवि लामिछाने फसाउने एउटा प्रक्रिया हो यो कसरी फसाउनुहुन्छ रवि लामिछाने कसरी फस्नुहुन्छ कसरी मैले भनिसकेँ त अघि नै गृहमन्त्री नारायण काजी हुँदाखेरि किन समात्न सकेनन् प्रचण्डले किन आदेश दिएनन् यसको उत्तर दिनुहोस् त मलाई त्यतिखेर आफ्नो मान्छे गृहमन्त्री हुँदै गर्दा यस्तो मान्छे पक्राउने पक्राउ गर्न सक्ने किन आदेश दिएनन् प्रचण्डले थाहा छ भने प्रचण्डलाई त आफ्नो पार्टीका मान्छेबाट दुश्मनी हुन्छ भन्ने गाह्रो छैन भोलि दुश्मनी भयो भने अप्ठ्यारो पर्दैन आफ्नै पार्टीका मान्छेहरूसँग दुश्मनी भयो भने प्रचण्डलाई बादमा हम्मे पर्छ भोलि बुझ्नुभयो नि यो गठबन्धन कति टिक्ला भन्नुहुन्छ यो गठबन्धन कति टिक्ला भन्दा पनि जबसम्म रवि लामिछानेलाई युज गरेर आफ्नो काम पुरा गर्दैनन् प्रचण्डले तबसम्म गठबन्धन टिक्छ जब उहाँको स्वार्थ पुरा भइसकेपछि रवि लामिछानेलाई फेरि गोला हान्छन् रवि लामिछाने गृहमन्त्री भए लगत्तै
2-3 दिन पछि बाट नै कांग्रेसले राजीनामा मागेको मागै छ तपाईलाई के लाग्छ कस्तो लाग्छ कांग्रेसले राजीनामा माग्नु पनि गगन थापा र रवि लामिछाने चाहिँ नगर मासुको सम्बन्ध छ म सिधै भन्छु त्यति बेला कुनै समयमा त एउटै टेलिभिजनमा पनि काम गरेका छन् गगन थापाले रवि लामिछानेले चुनावमै छ त गगन थापाको क्षेत्रबाट रवि लामिछानेले आफ्नो मतदारलाई फिर्ता लिनु भएको थियो त्यो त हामीसँग यथार्थ थाहा छ नि त उहाँ फिर्ता लिएर लगेर बानेश्वरमा चाहिँ रविन्द्र मिश्रको विरुद्ध उहाँले आफ्नो पार्टीको मान्छे उठाइदिनु भएको थियो किनभने उहाँलाई चाहिँ यस्ता नचाहिँदो पार्टीसँग सहकार्य गर्न भ्रष्टाचारी होइन हत्यारासँग सहकार्य गर्न चाहिँ रवि लामिछानेलाई खुब रहर लाग्छ क्या ए त्यसो भए तपाईँले भन्न खोजेको गगन थापा हत्यारा भ्रष्टाचारी देशद्रोही भ्रष्टाचारी त गगन थापा नै हो नि त प्रचण्डसँग हातेमालो गर्नु प्रचण्ड हत्यारा होइन यस्तो यस्तो मान्छेसँग सहकार्य गर्नु त रवि लामिछानेलाई खुब रहर लाग्छ नि त तर रवि लामिछाने जस्तो काम गर्नको लागि त सत्तामा जानु पऱ्यो नि बाहिर बसेर त काम गर्न सकिँदैन किन पालन शाहले काठमाडौँको महानगरभित्र काम गर्दा सत्तामा जानु भएको छ म त मेयर हुन्छु उहाँ त मेयर हुनुहुन्छ कुन संस्थामा हुनुहुन्छ त उहाँ संसद हुनुहुन्छ काठमाडौँमा नानी संसद भवनभित्र कुन पार्टीको हो त्यसो भए स्वतन्त्र सत्तामा स्वतन्त्र त्यही त सत्तामा त जानु भएन नि उहाँ संसद संसद भवन मैले नाइ नाइ पार्टी पनि होइन उहाँको सत्ता पनि होइन उहाँ भनेको स्वतन्त्र मान्छे हो न कुनै नेताको निर्देशन मान्छ प्रचण्डको निर्देशन मेयर भनेपछि कार्यकारी पद हो सत्ता हो या छोड्नु स्वतन्त्रलाई कार्यकारी सत्ता भन्न मिल्दैन बुझ्नुभयो नि उहाँ भनेको तटस्थ स्वतन्त्र मान्छे हो उहाँलाई कुनै नेताको डर पनि छैन कुनै सांसदको डर पनि छैन उहाँ आफ्नो खुसीले के सही र के गलत भनेर काम गर्न सक्नुहुन्छ क्या कुनै पनि संसद भत्ता खाएर बसेको मान्छे होइन बालन शाह मेयरको भत्ता त संसदले दिएको होइन होला नि त उहाँले त आफ्नो कार्यक्षेत्र पदभन्दा पनि बिना पार्टीको उहाँकोसँग पार्टीको झन्डा कुन छ पार्टीको झन्डा कुन छ भने व्यक्ति म जस्तै स्वतन्त्र मान्छे हो उहाँ बुझ्नुभयो नि मैले त स्वतन्त्र मान्छे राजावादी भन्नुहुन्छ नि कसरी स्वतन्त्र नाइ नै म जस्तै भने नि त म त राजावादी हो त तर राजा पनि कुनै पार्टीको मान्छे होइन नि त म पनि एउटा निष्पक्ष सबै पार्टीलाई चाहिँ मेरो जनता हुन् मेरो ऊ भनेर चाहिँ राख्ने मान्छे राजाले अहिलेसम्म कुनै पार्टी छुट्याउनु भएको छ आरोप होइन उहाँलाई त म अझै पनि खबरदारी गर्छु तपाईँ काँचो फलाम हो तपाईँलाई पिटाई पिटाइकन पार्टीका नेताहरूले दायाँ बायाँ मोड्लान् तर त्यो ठाउँमा मोड्नु हुँदैन तपाईँ उहाँ त काँचो फलाम हो नि त अहिलेको काँचो फलामलाई त जति पनि हामीले चुट्न सक्यौँ त्यति आकार बन्ने हो नि त बुझ्नुभयो उहाँलाई नराम्रो भन्न खोजेको होइन अहिले जनताले विश्वास गरेको नेता जनताले विश्वास गरेको मान्छे भनेको रवि लामिछाने होइन उहाँले चुनाव जितेर संसद भइसकेपछि त काम गर्न त सत्तामा जानु पऱ्यो भाइले भने जस्तो काम गर्नु सत्तामा जानु पऱ्यो सत्तामा नगएर काम गर्न सकिँदैन जिल्ला मन्त्री भनेको पद फेरि यस्तो पद हो त्यो पदमा बसेर धेरै काम गर्न सक्यो मैले भनिसकेँ अघि नै मैले भनिसकेँ कृष्णबहादुर मरालसम्म त देखाइसक्नुभयो पक्नु मैले भनिसकेँ अघि नै भनिसकेँ तपाईँले सोध्नै परेन क्या गृहमन्त्री बनाएर उहाँलाई लानु भनेकै उहाँलाई चाहिँ प्रचण्डले युज गर्नु हो के जुन काम प्रचण्डले र नारायण काजीले गर्न सकेका थिएनन् किनभने उहाँहरू जुन दोषीहरू त प्रचण्ड र नारायण काजीको चाहिँ हत्केलाभित्रको मान्छे थिए नि त तपाईँले भन्न खोजेको त्यसो भए प्रचण्ड नारायण काजी पनि जानुपर्छ मजाले किन 17,000 मारेर आएको मान्छे खोले प्रधानमन्त्री हुन पाइन्छ रवि लामिछानेले कारवाही त सबैभन्दा पहिला त प्रचण्डलाई चाहिँ हातबाट लाएर जेल हाल्नुपर्छ अबको निशाना त काङ्ग्रेस छ भन्छ नि कतिले त काङ्ग्रेस छ त्यो काङ्ग्रेसकोतिर जानु सबैभन्दा पहिला प्रचण्डसँग हातेमालो गरेर सत्तामा गएका रवि लामिछानेले सबैभन्दा सुरुमा प्रचण्डलाई हातबाट लाउनु पर्थ्यो क्या यसो हो के रवि लामिछाने भनेको प्रचण्डको गृहमन्त्री अहिलेको प्रधानमन्त्री प्रचण्डको किन आफ्ना आफ्ना चाहिँ प्रधानमन्त्री जस्तो भयो नि हो नि प्रधानमन्त्रीको निर्देशनमा रवि लामिछानेले काम गर्नुपर्छ नेपालको कानुन अनुसार नेपालको ऊ अनुसार होइन त्यो पोर्टफोलियो अनुसार भनेपछि रवि लामिछानेले प्रचण्डको निर्देशनमा महरालाई समाते दिपेश मुलालाई समातेको हो यसको श्रेय त अब मैले उत्तर दिएँ त्यसो हत्याराको चाहिँ सल्लाह र हत्याराको आदेश मानेर कसरी प्रचण्डले हत्या गरे भन्नु कसरी गरे उसले आफूले स्वीकार छैन 5,000 मारेकै हो भनेर त्यसो भए 12,000 जिम्मा राजाले लिने कसले लिने राजाले के गरेको थिए त्यति बेलाको राजा राजाले के गर्दै थिए राष्ट्राध्यक्ष थिए नि त राजा तपाईँ राजा विरोधी मान्छे हुनुहुन्छ बुझ्नुभयो म प्रचण्डको मान्छे गुणगान गाइदिनु पर्ने यहाँ हुँदैन पर्ने होइन तर यो देशमा कसले के गर्छ जनताको लागि राजाले के गर्छ ज्ञानेन्द्र शाह मिल्दैन यहाँ सुन्नु राजालाई त पक्नु मेरो 12,000 जिम्मा राजाले लिनु पर्यो 5,000 जिम्मा पर्नु लिनु 12,000 जिम्मा नेपाल कांग्रेस लिएको हो कि होइन लिएको छैन नि कसले लिएको छैन नि उसले कहाँ लिन्छ भिडियो हेर्नु भएको छ उसले लिएको छैन तपाईँ पत्रकार गर्ने मान्छे यस्तो झुटो कुरा नबोल्नुहोस् हेर्नु बुझ्नुभयो नि जनतालाई चाहिँ सत्य कुरा देखाउनु राजा ज्ञानेन्द्रलाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यदि 4-5 नेता मारेर फालिदिनुहोस् भनेर भन्दाखेरि पनि यी नेता जो पार्टीको नेता भए पनि मेरो प्रजा हुन् मैले प्रजा मार्न मिल्दैन भन्नुभएको थियो बुझ्नुभयो नि त्यति ऊ राजा हुन् राजा भनेको राजाले न कुनै पार्टी छुट्याउनुहुन्छ न कुनै व्यक्ति छुट्याउनुहुन्छ न कुनै सङ्घ संस्था छुट्याउनुहुन्छ राजाको लागि त
सम्पूर्ण नेपाल भित्रको प्रजा राजाको प्रजा हो भनेपछि रवि लामिछाने सबभन्दा पहिला प्रचण्डलाई समात्नु समात्नु पर्छ हत्याराको निर्देशन मानेर काम गरेको हो भने प्रचण्ड समात्नु पर्छ प्रधानमन्त्रीको निर्देशन नमानेर गृहमन्त्रीले कसरी मान्ला त राजाको मान्ने कुरा भएन प्रधानमन्त्री कुन चोखो मान्छे हो र भने अहिलेको जे भयो नि प्रधानमन्त्री हो नि नेपाल सम्पूर्ण नेपालीले उलाई हत्यारा भनेर चिन्दै गर्दाखेरि रवि लामिछाने एउटाले प्रधानमन्त्री मानेर हुन्छ म मान्दिनँ प्रधानमन्त्री तपाईँले नमान्ने कुरा भयो रवि लामिछाने मानेर रवि लामिछाने यो मिडियामा तपाईँलाई कमेन्ट आउला नि त्यो कमेन्ट गर्ने मान्छे नै प्रधानमन्त्री प्रचण्डले मान्दैनन् अहिले प्रचण्डलाई आफ्नो कार्यकर्ताबाट खतरा छ बुझ्नुभयो नि हाम्रो एकजना चौधरी हुनुहुन्छ नि प्रचण्डको दाहिने हात हुनुहुन्थ्यो अहिले उहाँ के भन्नुहुन्छ प्रचण्डले मार्नु पऱ्यो भने म अघि लाग्छु लोराम चौधरी हो बुझ्नुभयो नि भनेपछि प्रधानमन्त्री कुनै पनि चोखो मान्छे होइन राष्ट्रपति कुनै पनि चोखो मान्छे होइन जुन राष्ट्रपति बन्दै गर्दा आफ्नो पार्टीका त हतियार छुटाएर लिएर हिँड्ने भने कुनै पनि नेताहरू चोखो छैन नेपालको बुझ्नुभयो नि दोष नलागेका आरोप नलागेका चोखा नेता भने त कुनै पनि उसमा छैन रवि लामिछाने स्वयं आफै सहकारी केसमा मुचिराख्नु भएको छ त्यही सहकारी केसबाट तपाईँ अहिले गृहमन्त्री बनेको हल्ला छ नि के हो विषय त्यो सहकारी भन्दा पनि मेन गरी त्यस्ता आरोप लगाएका मान्छेलाई गृहमन्त्री दिनु भनेको नेपाल सरकारको नेपाल कानुन सबैभन्दा कमजोरी हो त्यस्ता आरोप लगाएको मान्छेलाई त्यो पद दिने चाहिँ सायद कानुनमै छैन होला बुझ्नुभयो नि कानुनमा छैन होला मैले भनिसकेँ त अघि नै प्रचण्डबाट युज भइरहेका छन् यो कुरामा रवि लामिछाने राम्रोसँग ख्याल गर्नुपर्छ भोलि प्रचण्डले युज गर्दै गर्दा र फेरि प्रचण्डले गोल हान्दा त उनी उहाँको आफ्नै कार्यकर्ताले मान्दैन गोल हान्न सिपालु रहेछन् होइन त दिदी तपाईँको चाहिँ 32 सिट छ तपाईँको 69 70वाला 80वाला सिटहरूलाई फन्दी घुमाएर यस्तो कस्तो छ भने तपाईँको 80-92 जुन सिट भएका छन् नि यी दोषी हुन् ती पनि दोषी हुन् क्या उनीहरूलाई बोल्ने ठाउँ छैन नि त प्रचण्डसँग उनीहरूलाई उत्तर दिने ठाउँै छैन प्रचण्डभन्दा पहिलाकै दोषी हुन् नि त उनीहरू प्रचण्डभन्दा पहिला नै उहाँ उनीहरूले चाहिँ गर्नु नगर्नु लिलाविधि त गरिसकेको हो नि त हो त त्यो भएर नै प्रचण्डसँग मुखलाउन नसकेको हो नि त 7 सालमा गऱ्यो एमाले तपाईँको 28 सालमा गऱ्यो होइन प्रचण्डले 52 सालमा गऱ्यो भने तपाईँको भनाइ चाहिँ के हो त्यही हो प्रचण्डले त 52 सालमा त के गरेको थियो र बरु 62-63 चाहिँ गर्नु गरे नि होइन प्रचण्ड केपी शेरबहादुर तीमध्ये कसलाई राजनेता मान्नुहुन्छ त उनीहरूलाई पनि मान्दैन तिनै उस्तै हुन् एउटै ट्याङ्का मुला हुन् सबै बराबरै हुन् सबै एउटै एउटै हुन् के भर्खरै केही समय 1.5 घन्टा अगाडि चाहिँ एकजना व्यापारीलाई चाहिँ गृह मन्त्रालयको निर्देशनमा चाहिँ बयान लगिएको छ जुन व्यापारी सुन व्यापारीसँग जुन दीपक महोत्रासँग 1.5 घन्टाभन्दा बढी चाहिँ उनीसँग बयान लगियो सुन तस्करको विषयमा अब व्यापारी पनि फस्ला नि त फस्नु पऱ्यो त अनि बिना त्यो बिना सहमति भनौँ न नेपाल आउनु सरकारको चाहिँ निर्देशन बिना काम गरेपछि जानु पऱ्यो यस्ता मान्छे त अरूमाथि छानबिन गर्ने गृहमन्त्रीले आफूमाथि छानबिन गर्नुपर्छ कि पर्दैन त्यो त अब गृहमन्त्रीले जुन अहिले दोषीलाई समात्दै गर्दा यी दोषीले फेरि गृहमन्त्री छानबिन गर्छन् बाहिर आएपछि पालाको पैँचो हो नेपालको के अरे राजनीति त अनि अब जुन दोषीलाई जेल हाल्नु भएको छ यी बाहिर आउने बित्तिकै फेरि रवि लामिछाने पालो आइहाल्छ तत्काललाई भन्छन् नि दिदी तपाईँको रवि लामिछाने अहिले गएर जति पनि अपराधीलाई छन् ती सबलाई समात्छन् लास्ट आफू पनि तपाईँको चाहिँ मैले भनिसकेँ मलाई समात भनेर जान्छन् भन्ने ढङ्ग जान्छन् होइन जुन अर्कालाई खाडलमा हालेर खाडलमा हाल्छु भनेर खन्दै गरेको खाडलमा चाहिँ जसले खनेको छ त्यो खाडलमा आफू पनि जान्छ क्या त्यो चाहिँ हो 84 त्यसो भए रवि लामिछानेको भविष्य राम्रो छैन यो गति 84 त अब त गए त ऊ 80मै गइसके 84 मिसन 84 भन्दै लाँदाखेरि 2080 फागुन 20 गते बेलुका बालुवाटारमै 84 चाहिँ समर्पण गरिसके रवि लामिछानेले किनभने पहिलाको 32 दिनको गृहमन्त्री खाँदै र बाहिर निक्लिँदाखेरि उहाँले के भन्नुभएको थियो अब म सत्तामा जाँदिनँ म बाहिर बसेर देश र जनताको सेवा गर्छु अनि मिसन 84 टार्गेट हान्छु भनेर गएको मान्छे हो बोलीको भर त गृहमन्त्रीको काम हो र भर लाग्ने बोली भएको त मान्छे नै छैन नि त अहिले यहाँ भनेपछि 84 तपाईँको रविको मिसन फेल खाइसकेपछि 84 बालेन हर्कहरूले पार्टी खोलेर माथि आउने सम्भावना कतिको छ दिदी पार्टी त खोल्दै नखोलौँ स्वतन्त्रै काम गरौँ देशको लागि देश र जनताको लागि फेरि नेपालमा नेपालको संविधानमा चाहिँ स्वतन्त्र व्यक्ति तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्री हुने सम्भावना प्रधानमन्त्री हुने अथवा तपाईँको चाहिँ मन्त्री हुने सम्भावना कमै हुन्छ नेपालको संविधान नेपालको संविधान 3 करोड नेपालीले मान्दैनन् भने के को संविधान थियो त्यो त यस्तो हो नि त काङ्ग्रेसको माओवादीको छन् एमाले सबैले आफ्नोलाई भोट दिन्छ नि त्यो पार्टीभित्रका मान्छेले पनि मान्दैनन् क्या संविधान जुन संविधान चाहिँ त्यो भोट दिने मान्छेको विपरीतको संविधान चाहिँ कसले मान्छ मान्दैन कसैले मान्दैन भनेपछि बालेन र हर्कलाई तपाईँ पार्टी नखोल्नुहोस् भन्ने सल्लाह दिनु मजाले बालेन हर्क भयो हाम्रो गोपाल हमाल दाई हुनुहुन्छ धनगढ यस्ता मान्छेहरूमा ए उहाँहरू भनेको नेपाल आमाको सच्चा सपुत सन्तान हो उहाँहरूले पनि पार्टी खोल्नु भयो भने त यी पुरानो अपराधी पार्टी र उहाँहरूमा के भिन्न तपाईँले गलत सल्लाह दिनुभयो नि त्यसो किन गलत सल्लाह उहाँलाई पार्टी नखोल्नु भनेर उहाँलाई कहिले पनि प्रधानमन्त्री नबन्ने कहिले पनि पार्टी खोलिसकेपछि जुन त्यो प्रधानमन्त्रीको कुर्सी हुन्छ नि यति पापी कुर्सी हो त्यो होइन त्यो कुर्सीमा जुन मान्छे गएर बस्छ त्यो मान्छे नै बेकु बनाइदियो त्यो कुर्सी होइन
पालेन्साहरु अर्कोहरु त्यो कुर्सीमा गएर त राम्रो गर्ला नि त गर्दैन गर्दैन त्यो कुर्सी खराब छ भने पार्टीको नेतृत्व लिएर गइसकेपछि कुनै मान्छे मान्छेले राम्रो गर्दैन देशमा नेपालको संविधानमा स्वतन्त्र व्यक्ति परावर्तित हुने चाहिँ नमान्ने त तिनीहरुले ल्याएको छैन त हैन मैले भने 3 करोड मान्छेले नमान्दिने हो के संविधान भनेको अब देश बन्ने र जनता बन्ने संविधान हुनु पर्यो नि मान्नलाई तपाईको भनाई चाहिँ के हो त राजा ल्याउने भन्न खोजे हो राजा ल्याउनु पर्छ भन्न खोजे हैन ल्याउनै पर्छ र इनै जनताले ल्याउँछ राजाकै एजेन्डा लिएका दुर्गा प्रसाईका हिज केही सेक्युरिटी गार्डहरु हिज पक्राउ पर्यो नि अदालतकै अगाडिबाट सयथान जुन गोली अनि केही पिस्तोल सहित यस्तो भन्छु म अहिले कस्तो छ भने नि म मानिलिउ मैले माओवादी सकाउन पर्यो भने म माओवादीको नजिकै बन्नु पर्छ जस्तो दुर्गा प्रसाई सकाउन गएका थिए दुर्गा प्रसाईको नजिक भनेर दुर्गा प्रसाईको कमी कमजोरी के हो भनेर पत्ता लगाइसकेपछि उहाँहरूले हात हतियार देखाइदिनु भयो पक्राउ पर्नु भयो यस्ता मान्छे बेलामा पक्राउ परे अलि दिन दुर्गा प्रसाईको पछि हिँडे थियो भने दुर्गा प्रसाई फेरि फसाउँदै यी मान्छेले यो पक्राउ पर्नु संकेत भनेको अब दुर्गा प्रसाई नजिक छन् गृह मन्त्रालयबाट कुन दिन चाहिँ आदेश आउँछ त्यसपछि दुर्गा प्रसाई पनि खोरभित्र पस्न चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्ने गृह मन्त्री भने गृह मन्त्री पागल हो फेरि गृह मन्त्रीको दोष के छ त्यसो भए दुर्गा प्रसाईको दोष के छ आफ्नो बाउ बाजेको गर्न पाइदैन तपाईँ तपाईँको बाजेको चाहिँ इतिहास भन्नुहुन्छ मेरो बाजे यस्तो थिए मेरो बाउ यस्तो थिए तपाईँले भन्नुहुन्छ भन्नुहुन्न भन्न त पाए त्यसो तर सार्वजनिक रूपमा त्यसो त गर्न पाएन नि त खुलेआम हुन्छ त मेरो बाउ यहाँ थिए मेरो पृथ्वीनारायण शाहले यो गरे थिए राजा वीरेन्द्रले यो गरे महेन्द्रले यो गरे मै त खुलेआम भन्छु त किनभने जुन मान्छेले एउटा निर्धारण गरेको हो सरकारले मैले भने त सरकारै कहाँ छ सरकार भने तपाईँ अहिले नेपाल सरकारको मातहतमा हुनुहुन्छ कुन नेपाल सरकार मातहतमा छु मलाई गरोस् न नेपाल सरकार के गर्छ म कुनै पनि नेपाल सरकारको मातहतमा छैन त म यो सरकारै मान्दिनँ बुझ्नुभयो नि संविधान मान्नुहुन्न संविधान त झन् म स पनि उच्चारण गर्न चाहन्न संविधानको त संविधान दिवसको दिन 28 महिनासम्म संविधान चलाउने मान्छे मै हो फेरि ल के गर्नुहुन्छ त नेपाल सरकारले मलाई भने तपाईँ नेपाल संविधान नेपालको संविधानको विपरीत संविधानले दियो के भने संविधानले हामी जनतालाई दियो के भने जसले संविधान बनायो उहाँ आफू बनेर आफ्ना सन्तान बनाए त्यो संविधानले देशलाई र हामीलाई के दियो त राजाले चाहिँ के दिएका थिए ल भनिदिनुहोस् राजाले के दिएका थिए भन्दा पनि राजाले चाहिँ आनन्दले गरी खाऊ र तिमीहरू बाँच भनेर बाँच्न पाउने अधिकार दिएका थिए अहिले त्यो व्यवस्था छैन छ नि त अहिले पनि त्यो व्यवस्था छ बालिका बलात्कार गरेर मर्दैछिन् त्यो मान्छेलाई कारवाही छैन 70 वर्षको बुढी आमालाई बलात्कार गरेर मार्दैछन् त्यस्ता बलात्कारलाई कारवाही छैन भने केसहरू त दिदी पञ्चायत कालमा सुस्मिता र सुमिना काण्ड तपाईँले बुझिरहनु भएको छ नि छैनन् जुन राणा शासनमा जिब्रो काटिन्छ शाहले तपाईँको प्रवीण गुरुङलाई मारेको कुरा तपाईँले बुझ्नु बिर्सिनु भयो हो पारा शाहलाई प्रवीण गुरुङसँग जोड्दै गर्दा अहिलेको नेताका छोराले वीरेन्द्र मार्नमा प्रचण्डको पनि त्यति नै हात थियो केपीको पनि त्यति नै हात थियो सुन्नुहोस् तपाईँको बाजेको पालामा तपाईँको हजुरबाउको 11 सन्तान भए पनि गाउँको चाहिँ खोरेबारी खानेर गरेर खाना आनन्दले पुग्थ्यो तिनीहरूलाई कुनै पनि ऊ थिएन अहिले तपाईँको छोरो 18 नपुग्दै 12 पास गरेर तपाईँको छोरा विदेशमा जानुपर्छ विदेशमा गएर पनि कतै बाटो काट्ने क्रममा दुर्घटना परेर मर्नुपर्छ विदेश जान त त्यही राजाले सिकाउनु त्यति बेला कुन कसरी सिकाउनु भयो राजाले होइन कसरी सिकाउनु भयो किन भन्दा नेपाल राजा ज्ञानेन्द्र 70 कति जान्थे राजाको पालामा त विदेश जाने पासपोर्ट बनाउनु पाएको थिएन जनताले पासपोर्ट जनताको अधिकारै थिएन ठिक थियो त्यो ठिक थियो राजा रजौटाका राम्रो बाहेक जनताले पासपोर्ट लिने सुविधा राजाले दिएको थिएन त्यो राम्रो गरेथे किनभने मेरो जनता अर्काको देशको गुलामी नबनुन् मेरो जनता अर्काको गुलाममा जाने गुलामी बन्न जान्न भन्ने हुन्छ तपाईको झुट कुरा हो राजा कहिले गए गुलामी बन्न राजा जान्थे विदेश घुम्न जान्थे दुनिया गर्थे मोज गर्थे रमाइलो गर्थे 17-18 500 श्रीमती राजा रेकर्डहरू छ देखाउनु नि त होइन कुन राजाको थियो 500 श्रीमती तपाईँ राजावादीले तपाईँलाई छोड्दैन अब त्यसो भए बुझ्नु भयो नि राजावादीको कौवा खबरलाई छोड्दैन अब 500 श्रीमती कुन राजाको थियो त नेताहरूले हजारौँ रकौटी चाहिँ राखेर होइन देशको चाहिँ जति पनि आउने आर्थिक आफ्ना रखेलहरूलाई पाल्न हुने नेताले भनेपछि नेताहरूले चाहिँ हजारवटा राखेको छ त्यसो भए किन छैन मरा काण्ड मराकमा त्यत्रो रक्सी काण्ड मराले त अपराध गरेर समाजतिर पस्यो त केटी काण्डमा त हाले होइन नि अहिले किन अहिले त सुनकाण्डमा बस्यो हो अनि केटी काण्डमा बसे त्यत्रो न्युज आउँदै गर्दा तपाईँको खबर कहाँ थियो कौवा खबर त्यसको विरुद्धमा लेख्यो हामी लेख्नु मात्रै हामी हो पत्रकार गर्ने मान्छेको काम होइन खबर मात्रै बाहिर ल्याउने होइन देशको चौथो अङ्ग भनेर कसलाई बुझिन्छ सोध्ने
देशको चौथो अङ्क भए तपाईहरुलाई बुझिन्छ नि तपाईहरुले हो देश बचाउने जिम्मा पनि तपाईहरुको हातमा हुन्छ देश सकाउने जिम्मा पनि तपाईहरुको हातमा हुन्छ तपाईहरुले सबैको घटनामा तपाई भन्दिनुस् अब नेपालमा चाहिँ राजतन्त्र फर्किने सम्भावना छ र तपाईको विचारमा त्यसो भए मजाले छ किनभने के छ आधार के छ आधार के भन्दिनुस् त आधार भनेको नेपाली जनता मसान घाटमा गएको राजसत्ता कहिले फर्केला मसान घाटमा नजाने को छ त मसान घाटमा नजाने को छ यसको उत्तर दिनु त मलाई राजसत्ता मसान घाटमा लय छ भने कसले भनेको राजा ज्ञानेन्द्र उपस्थिति भएको ठाउँमा ती जम्मा हुने मान्छेहरु छन् नि कुन पार्टीको कार्यकर्ता हो त त्यसो भए खै त केही दिन अगाडि दुर्गा प्रसादले त्य राजाकै पक्षमा लिएर कार्यक्रम गरे राजा नै उपस्थिति भइदिएनन् राजा उपस्थित हुनै पर्छ भन्ने छैन नि राजाको आशीर्वादै काफी छ के नेपालीको प्रजालाई चाहिँ तपाईले यसरी चाहिँ उफ्रिने चाहिँ खूब उफ्रिनु हुन्छ राजा चाहिँ एकातिर पटारेतै हिन्छ राजा पटारेको पुनः प्रमाण छ तपाईसँग खै त आएन नि त कार्यक्रम तपाई सायद तपाई पनि हुनुहुन्थ्यो होला उना दिने आन्दोलनमा ज्ञाने चोर देश छोड भन्ने तर ज्ञानीले अहिलेसम्म देश छोडेर कुनै देशमा गएर देशको विपरीत बोलेको कुनै प्रमाण हुन्छ तपाई जनताले सुरक्षित उहाँले राख्नु भएको छ त्यो सम्मान उहाँले गर्नुपर्छ अहिले जुन यत्रो काण्ड भएर राजा बाहिर फिल्ममा निक्लिदा पनि अहिले राजाले कति सम्मान पाउनु भएको छ जनताबाट देख्नु भएको छ नि लो अब नेता जाउँ त नेतालाई त खुलेआम जुत्ता हान्छन् नेपाली जनता त्यही दिन अगाडि दुर्गा प्रसादले नै त्यही राजाले नै केही अलिअलि खुट्टा उचाल्दाखेरि नै प्रचण्डजीले चाहिँ राजदरबारको हत्याकाण्ड निकालेर यहाँ सुन्नु प्रचण्ड अहिलेका जुन पूर्व राजालाई नै जेलभित्र कोच्छन् भन्ने कुरा नै हल्ला चलेको थियो नि कस्तो लाग्दैछ त्यो हल्ला त नेपालमा जे पनि गर्छन् तर सत्य तथ्य के हो भने राजदरबार हत्याकाण्डमा प्रचण्डको पनि सबभन्दा ठुलो हात थियो नि त म सिधै भनिदिन्छु प्रचण्ड पनि आएको किन थिएन उनीहरूलाई पनि त सत्ता व्यवस्था परिवर्तन गर्नु थिएन 17,000 मार्ने मान्छेले एउटा राजा मार्दैन भन्ने कुनै पनि प्रमाण छ तपाईँहरू छैन त्यत्रो सेनाको बिचबाट सेना नै प्रचण्डको हातभित्र थियो भने कस्तो सेनाको बिचबाट भने तपाईँको ज्ञानेन्द्रले मारे भन्ने चाहिँ यसमा तपाईँ के छ ज्ञानेन्द्रलाई मार्न भन्न कति सजिलो भयो भने नि जब मार्नेले त वीरेन्द्रको वंश परिवार नाश गरिदिए होइन जब ज्ञानेन्द्रलाई आरोप लगाउन उनीलाई बचाउनुको कारण उनी माथि झुटो आरोप लगाउनु थियो नि त हत्यारा त बच्यो नि त ज्ञानेन्द्रलाई झुटो आरोप लगाइदिएपछि हत्याराको खेल धेरै हुन्छ क्या हाम्रो त एक रोप त्यो टार्गेट हुँदैन हत्यारामा विश्वमा यो राजतन्त्रको इतिहास के छ भन्दाखेरि दिदी तपाईँको थुप्रै राजाहरूका टाउका घटेर जनताले लखेटेर भाग्यो चाहिँ टाउका काटेर फालेको पनि छ रेकर्डहरू होइन नेपालको राजतन्त्रलाई शोषित तरिकाले नागार्जुनमा राखेको छ हामी उहाँलाई सम्मान गर्छौँ होइन तपाईँलाई तपाईँ यत्रो खबर लेख्दै गर्दा पनि तपाईँलाई एउटा कुरो थाहा रहन्छ कि राजा निर्मल निवास फर्केको 5 वर्ष भयो भने तपाईँलाई यसो थाहा थिएन यसको उत्तर दिनुहोस् त मलाई राजा निर्मल निवास फर्केको 5 वर्ष भयो त्यो उहाँको निवास फर्किने जाने आउने क्रम त रहन्छ नि त्योभन्दा पछाडि नारायण हिटमा त फर्किनु भएको छैन नि त नारायण हिटुस कसको निर्मल निवासमा नारायण हिटी अर्को निवासमा फर्किला त्यो आउने ठाउँमा छ उहाँको त्यो निवासमा मेरो घर बाफुलमा छ उता पनि जान्छु अथवा गर्छु भन्ने होला नि त त्यो त प्रचण्डको निवास अन्त हुँदै गर्दा उनीहरू संसद भवन कहाँ छ भन्दाखेरि बानेश्वरमा छ होइन किन राजाको निवास एकातिर अनि आफ्नो मेन राजाको श्रीपेज लगाएर राजाले खोले बोलिदिनु भएको छ नराटीमा फर्काउनु हुन्न भन्ने चाहिँ जनताको चाहिँ तपाईँलाई एउटा कुरो थाहा छ अस्तिको एउटा कार्यक्रममा राजाले भनिदिनु भएको छ म सत्य तथ्य कुरा बाहिर ल्याइदिउँ भने मेरो सिरपेज मलाई फिर्ता दिनुपर्छ राजाले बोल्नु हुँदाखेरि अहिलेसम्म कुनै पनि नेताले त्यसको उत्तर दिन सकेछन् त्यसको उत्तरै केही छैन राजाले दिनु पर्यो नि त त्यसो उत्तर नहुने कारण के हो त बाहिर ल्याउनु पर्यो के हो भने आउँछ यसै कारण हामी अन्तिममा गृहमन्त्री रवि लामिछानेको विषयमा कुराकानी गर्दै थियौँ होइन गृहमन्त्री रवि लामिछानेलाई चाहिँ तपाईँ चाहिँ के भन्नु म के भन्न चाहन्छु भने अर्काको सरसल्लाहमा काम गर्ने होइन आफ्नो मनले गर्नुहोस् अर्काले हिँडाएको बाटो नहिँड्नुहोस् आफ्नो खुट्टाले आफू हिँड्नुहोस् हो नि अर्कालाई त युज गरेर छोड्ने मात्रै हो उहाँलाई पहिला पनि त गृहमन्त्री हुँदै गर्दाखेरि त्यति दिनको कार्यकाल दिएर अनि उहाँलाई फेरि राजीनामा दिएर गोल हानेर बाहिर निकाल्नु भएको थिएन त्यति बेला उहाँले के भन्नुभएको थियो भने म निर्मला प्रकरण बाहिर ल्याउँछु 24 घन्टामा ल्याउँछु भन्नुभएको थियो भरे भन्दा 32 दिनमा पनि उहाँले ल्याउनु सक्नु भएन तर अहिले त उहाँले अर्काले देखाएको बाटो हिँडेर उहाँले तत्काल सफल हुनुभएको छ कार्यकालमा तर जुन कुरा हलक्क मौलाउँछ नि यो कुरा छिटै ओइलाउँछ पनि फेरि हस् हुन्छ आफ्नो महत्त्वपूर्ण समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद ल दिदीको राम्रो